नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। जेठ 1 गतेबाट शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। कार्यालय समयमा हेरफेर, गहुँको न्यूनतम समर्थन मूल्य निर्धारण। गठबन्धन भावना विपरीत दर्ता भएका उम्मेद्वारको उम्मेदवारी फिर्ता गर्ने 5 दलीय गठबन्धनको निर्णय। आफ्नो दलले उम्मेदवारी फिर्ताको पहल गर्ने। अघिल्लो स्थानीय तह निर्वाचनको तुलनामा यस पटक महिला उम्मेद्वारको संख्या वात्तै घट्यो। महिला नेतृत्वमा दलहरू अनुदार देखिँदा 38%मा खुम्च्यो उम्मेदवारी। आयात र वितरण सहज रहेको निगमले बताए पनि जनताले अझै पाएनन् ग्यास। एक साताभित्र समाधान भइसक्ने नेपाल ओयल निगमको भनाई। व्यापार घाटा चुलिएपछि सरकारद्वारा 10 प्रकारका सामानहरू आयातमा रोक। जङ्क फुडदेखि विलासिताका सामान प्रतिबन्धको सूचीमा। आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा थप 5 वर्षको जेल सजाय। फौजदारी अभियोग समेत गरी 11 वर्ष जेल राख्ने आदेश। र युरोपियन च्याम्पियन्स लिग सेमिफाइनलको पहिलो लेगमा दोस्रो खेलमा लिभरपुलले भियारियलसँग प्रतिस्पर्धा गर्दै एन्फिल्डमा हुने खेल राति 1:15 बजे सुरु हुने। समाचार अब विस्तारमा। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले आगामी जेठ 1 गतेदेखि लागू हुने गरी सातामा 2 दिन बिदा दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परीक्षणका रूपमा सातामा शनिबार र आइतबार बिदा दिने निर्णय गरिएको जानकारी दिनुभयो। यस्तै कार्यालय अवधिमा समेत हेरफेर गरी बिहान 9:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म कायम गरिएको छ। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने। शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। 2 दिन सार्वजनिक बिदा दिने निर्णयले पेट्रोलियम पदार्थको खपत कम गर्न, कर्मचारीको मनोबल बढाउन र सड़कमा यातायातका साधनको जामलाई कम गर्न सहयोग पुग्ने विश्वास सरकारको छ। बैठकले सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्याललाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरेको छ। यस्तै सरकारले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,165 रुपियाँ निर्धारण गरेको पनि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। स्थानीय तह निर्वाचन अब नजिकिँदैछ र स्थानीय तह निर्वाचनमय नै देश भएको छ। विभिन्न देशभरिका निर्वाचन सम्बन्धी गतिविधि समेटिएको समाचार अब निर्वाचन विशेषमा। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचनका लागि 22 जिल्लामा मतपत्र पठाएको छ। आयोगले हिजो र आज गरी 22 जिल्लामा 34 लाख प्रति मतपत्र पठाएको हो। भोलि गण्डकी प्रदेशमा मतपत्र पठाइने र हालसम्म आयोगले करिब 90% बढ़ी मतपत्रको छपाई सकिसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरिएको छ। जनक शिक्षा सामग्री केन्द्रमा पत्रको छपाई कार्य भइरहेको पनि आयोगले जनाएको छ। यस्तै निर्वाचन कार्यतालिका अनुसार मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा आज उम्मेद्वारको मनोनयन विरुद्ध परेको उजुरी उप छानबिनको काम भइरहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनका लागि आयोगले आइतबार र सोमबार उम्मेद्वारको मनोनयन दर्ता गरेको थियो। सत्ता साझेदार 5 दलीय गठबन्धनको बैठकले गठबन्धनको भावना विपरीत दर्ता भएका आफ्ना पार्टीका स्वतन्त्र उम्मेद्वारको उम्मेदवारी फिर्ता गर्ने निर्णय गरेको छ। 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा मनोनयन भएका गठबन्धन भावना विपरीतका उम्मेदवारी फिर्ता गर्ने र अन्य स्थानीय तहमा पनि गठबन्धनको भावना विपरीत भएका उम्मेदवारी दर्ता सम्बन्धित दलले फिर्ता गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको 5 दलीय गठबन्धनको
बैठकले स्थानीय तह निर्वाचनमा स्वतन्त्र हैसियतमा दर्ता गरिएका मनोनयन फिर्ता गराउन सम्बन्धित दललाई निर्देशन पनि दिएको छ। यसका साथै गठबन्धन गर्ने समझदारी भएका नगरपालिका र गाउँपालिकामा मनोनयन गरिएका उम्मेद्वारी पनि फिर्ता गर्ने निर्णय गठबन्धनका शीर्ष नेताहरूले गरेका छन्। यस्तै गठबन्धन नगरिएका स्थानीय तहहरूमा पनि स्थानीय र प्रदेश संयन्त्रले समझदारी कायम गराउन आवश्यक कार्य गर्ने निर्णय गठबन्धन दलका शीर्ष नेताहरूले गरेका छन्। प्रसङ्ग स्थानीय तह निर्वाचनसँगै सम्बन्धित छ। स्थानीय तहको निर्वाचनमा महिला उम्मेद्वारको संख्या उल्लेखनीय रूपमा घटेको छ। 2074 सालको निर्वाचनमा 41% महिला निर्वाचित भएकामा यसपटक महिलाको उम्मेदवारी नै करिब 38%मा खुम्चिएको छ। महिलालाई टिकट दिने विषयमा राजनैतिक दलहरू अनुदार देखिएका कारण महिला आन्दोलनमा नयाँ चुनौती थपिएको विभिन्न दलका नेतृहरूले नै बताएका छन्। संविधानमा नै स्थानीय तहदेखि राज्यका मुख्य पदमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको थियो। तर यसपटकको स्थानीय तहको निर्वाचनमा यस व्यवस्था विपरीत उम्मेदवारी परेको छ। दलहरू बीचमा चुनावी गठबन्धन बनेपछि निर्वाचन आयोगले नै फरक दलको उम्मेदवारी परेको अवस्थामा फरक लिङ्ग अनिवार्य नहुने व्यवस्था गर्यो। महिला सहभागिता गराउनेदेखि कानुनी अधिकार दिन राजनीतिक दलहरू उदार नभएको आरोप खेपिरहेको अवस्थामा स्थानीय तहको निर्वाचनले दलहरूलाई थप अनुदार बनायो। परिणामस्वरूप दलहरू बीचमा चुनावी गठबन्धन भएका अधिकांश स्थानमा महिलाको उम्मेदवारी घटेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 41% महिला निर्वाचित भएका थिए। तर यसपटक करिब 38% महिलाको मात्र उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। दलहरूले महिलालाई टिकट नै नदिएपछि आकांक्षीका रूपमा बसेका कतिपय महिलाहरू हतोत्साहित बनेका छन्। नेपालमा चाहिँ व्यवस्था चाहिँ परिवर्तन भइसक्यो, तर हामी जुन पुरातनवादी सोचबाट यहाँ ग्रसित भएर आएका छौँ, यो सोचलाई र अवस्थालाई चाहिँ हामीले फेर्न सकेनौँ। यसले चाहिँ नेपालमा चाहिँ अलिकति महिलालाई पछाडि पार्ने अवस्था अहिलेको यो निर्वाचनले देखाएको छ। अहिलेको एउटा गठबन्धनले गर्दा हामीलाई पनि कता कता पिन्च भएको छ। एउटा पाउने फेसिलिटी, एउटा महिलाले पाउने अधिकार चाहिँ कता कता खोसेको जस्तो लागिरहेछ। अहिलेको स्थानीय तहको निर्वाचनपछि महिला अधिकार रक्षाका लागि नयाँ चुनौती थपिएको पनि कतिपय राजनीतिक दलका नेताहरूको बुझाइ छ। गठबन्धनका कारणले महिलाहरूले चाहिँ आफ्नो उम्मेदवारी नै दिन नपाएको कुराले गर्दा समग्र महिलाको आन्दोलनमा एउटा चुनौती थपिएको छ। हामीले महिलाहरूले लडेर 33% स्थापित गरेर अब 50%मा पुग्ने भन्ने एउटा चाहिँ एम राखेर हिँडेको सम्पूर्ण महिला दिदीबहिनीहरू आहत भएका छन्। अझै पनि हामीले धेरै चुनौती खेप्नुपर्ने अवस्था आएको छ। अझै पनि महिलाहरूको लागि हामीले ठुलो लडाइँले लड्न पर्ने आवश्यकता यो पटकको स्थानीय निर्वाचनले देखाएको छ। महिलाको हक अधिकार सुनिश्चित गर्न दलहरूले संविधानमा नै महिला हकको व्यवस्था गरे, जसले समानताका आधारमा महिला प्रतिनिधित्व हुनुपर्ने विषयलाई स्थापित गरेको छ। तर निर्वाचन आयोग नै संविधानमा भएको व्यवस्थाप्रति प्रतिबद्ध नहुँदा महिला सहभागिता कम भएको भनाइ उहाँहरूको छ। पार्टीहरूको चाहिँ जुन नेतृत्व तहमा जुन महिलाप्रति हेर्ने दृष्टिकोण छ, यो चाहिँ अत्यन्तै चाहिँ परिवर्तनको सोचहरू बोक्न सकेन र महिला मैत्री हुन सकेन। संविधान महिला मैत्री भयो, यत्रो संविधानले चाहिँ महिलालाई सुरक्षित गर्यो, स्थान सुरक्षित गर्यो, तर पार्टीको नेतृत्वमा चाहिँ यो चाहिँ सोचहरू बढ्न सकेन। यसअघि 753 पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षमा निर्वाचित 1506 मध्ये 718 जना महिला थिए, जो कुल पदाधिकारी संख्याको 47.68% थियो। तर यसपालि उम्मेदवारी नै कम परेका कारण महिलाको संख्या वात्तै घट्ने भएको छ। धादिङमा पनि यसपटक महिला उम्मेद्वारहरूले नगण्य मात्रामा मनोनयन दर्ता गराएका छन्। मुख्य गरी सत्तारूढ गठबन्धनका कारण महिलाहरूले संविधानमा लेखिए अनुसार आफ्नो मनोनयन दर्ता गराउन नपाएका हुन्। वडा महिला सदस्य र दलित महिला वडा सदस्य बाहेक अन्य पदका लागि मनोनयन महिलाहरूको दर्ता नगण्य मात्रामा भएको पाइएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचनको समयमा पार्टीले गरेको निर्णय सम्मानजनक ढंगले मान्न र लिन पार्टीका सबै कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस पार्टीको सम्पर्क मञ्चले आज आयोजना गरेको स्थानीय तह निर्वाचनमा जिल्ला सम्पर्क समितिहरूको भूमिका विषयक कार्यक्रममा बोल्नुहुँदै थापाले 2 दिन मात्र बाँकी रहेकोले स्वतन्त्र उम्मेदवारी दिनेलाई फिर्ता गर्न आग्रह गर्नुभयो। उहाँले लामो योगदान गरेका नेता कार्यकर्ताले पार्टीको निर्णय उल्लङ्घन गरेपछि फेरि फर्किने ठाउँ नहुने बताउनुभयो। पार्टीको निर्णय उल्लङ्घन गर्नेहरू पछि फर्केर आउने र त्यसपछि पार्टीको यात्रा अघि बढाउने कुरा गाह्रो हुने उहाँले बताउनुभयो। यो कार्यक्रमबाट आश्वस्त पार्न चाहन्छु। हामी निर्वाचनको क्रममा छौँ, केही दिन निर्वाचनमा उभिएका छौँ। यो युद्ध जस्तो यो बेलामा हामीसँग धेरै बहस गर्ने समय उपलब्ध छैन, छुट पनि छैन। हामी यो बेलामा हाम्रो पार्टीलाई जिताउन चाहन्छौँ, पार्टीको निर्णयलाई कार्यान्वयन गर्न चाहन्छौँ। तर यस पछाडि फेरि छलफल हुन्छ, फेरि बहस हुन्छ। यो विषय मुल्तवीमा राखिँदैन, एउटा विषयमा छलफल हुन्छ, तालमेलको विषयमा छलफल हुन्छ, सैद्धान्तिक विषयमा छलफल हुन्छ। प्रदेशलाई, जिल्लालाई, गाउँलाई यसरी निर्णय गर्न दिएको कुरा उचित भयो कि भएन, विधानको व्यवस्थाको बारेमा छलफल हुन्छ, नियतको बारेमा छलफल हुन्छ। स्थानीय तहको निर्वाचनको तयारी र त्यससँग जोडिएका विविध विषयहरूको बारेको समाचार प्रसङ्गहरू बाँकी नै छन्। अहिलेलाई भने केही बेर विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। निर्वाचनका लागि अब 16 दिन मात्र बाँकी छ र अब निर्वाचन नजिकै गएपछि निर्वाचन आयोगले पनि आचार संहिता पालना भए नभएको र सरकारवाला निकायले पनि अनुगमन थालेका छन् र कारबाही प्रक्रिया पनि अगाडि बढाइएको छ। यी लगायतका समाचार निर्वाचन विशेषमा। स्थानीय तह निर्वाचनको आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 35 सञ्चार माध्यम र दर्ता नभएका 4वटा वेब पोर्टललाई प्रेस काउन्सिल नेपालले कारवाही गरेको छ। गत 2078 चैत 26 गतेदेखि हालसम्म कुल 35 सञ्चार माध्यमबाट 36वटा आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण भएको भन्दै काउन्सिलले आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 4वटा वेब पोर्टललाई नेपालभित्र सम्प्रेषण हुन नसक्ने गरी कारवाही गरेको जनाएको छ। निर्वाचन आचार संहिता लागू भए पश्चात आयोगको आग्रहमा प्रेस काउन्सिल नेपालले देशभरका सञ्चार माध्यमको अनुगमन गरिरहेको छ। काउन्सिलले 6 पत्रपत्रिका, 3 रेडियो, 5 टेलिभिजन र 14 अनलाइन गरी 28वटा निर्देशन दिएको र 2 अनलाइनबाट निर्देशन पश्चात पनि प्रतिकूल सामग्री पुनः सम्प्रेषण भएको देखिएकाले सचेत गराएको छ। त्यसैले 4 सञ्चार माध्यमलाई ध्यानाकर्षण गराएको छ। 4वटा सञ्चार माध्यमलाई 24 घण्टे स्पष्टीकरण माग गरिएकोमा 2 सञ्चार माध्यमबाट पेश भएको स्पष्टीकरण चित्त बुझ्दो नदेखिएकाले प्रथम पृष्ठमा क्षमा याचना प्रकाशन गर्न निर्देशन दिएको र 2वटाले आगामी दिनमा आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण नगर्ने र सजग रहने प्रतिबद्धता जनाएको काउन्सिलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आयोगले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गराउन निर्वाचन आचार संहिता 2078 जारी गरेको छ। तर राजनैतिक दल र तिनका उम्मेद्वारहरूले भने घर दैलो कार्यक्रममा आचार संहिता विपरीत झण्डा प्रयोग गर्ने, लाउडस्पिकर बजाएर भोट माग्ने कार्य गरेको पाइएको छ। निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गराउने निर्वाचन आयोगले बताइरहँदा प्रदेशको राजधानी विराटनगरमा आचार संहिता विपरीत झण्डा र लाउडस्पिकर प्रयोग भइरहेको छ। उम्मेद्वारहरूले घर दैलो कार्यक्रममा आचार संहिता विपरीत झण्डा प्रयोग गर्ने मात्र होइन, लाउडस्पिकर बजाएर भोट माग्ने कार्य जारी राखेका छन्। आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनको प्रचार प्रसार सुरु भए पनि मोरङमा अहिलेसम्म आचार संहिता उल्लङ्घनको लिखित उजुरी नआएको क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। अहिलेसम्म लिखित आचार संहिता उल्लङ्घनबारे उजुरी नआएको र मौखिक रूपमा आएको उजुरीहरूबारे सम्बन्धित राजनीतिक दलहरूलाई सचेत गराइएको क्षेत्रीय निर्वाचन अधिकारी लेवन काश्यप अधिकारीले जानकारी दिनुभयो। उहाँले जनशक्ति अभावका कारण आचार संहिता उल्लङ्घनको अनुगमन गर्न नसकिएको बताउनुभयो। हाम्रो जनशक्ति त्यो निर्धारित जनशक्तिबाट सबैतिर पुग्न नसकेको अवस्था छ, त्यसमा हामीले स्वीकार्नुपर्छ। यद्यपि विगतको जस्तो आचार संहिता उल्लङ्घनका मेरो उसमा चाहिँ मूल्याङ्कनमा चाहिँ त्यो घटनाहरू चाहिँ एकदमै मलाई पनि धेरै कम भएको जस्तो चाहिँ लागेको छ। मोरङमा प्रमुख राजनीतिक दलहरूले निर्वाचन आचार संहिता 2078 लाई पालना गर्ने गराउने प्रतिबद्धता व्यक्त गरेका थिए, तर अझैसम्म पनि आचार संहिता विपरीतका कार्यहरू दोहोरिरहेको पाइएको छ।
स्वतन्त्र उम्मेदवारहरूलाई निर्वाचन चिन्ह वितरण नगरिएको अवस्थामा प्रमुख राजनीतिक दलहरूबाटै आचार संहिता कार्यान्वयन नभएकाले अनुगमनलाई अझै प्रभावकारी बनाउन स्थानीयहरूले माग गरेका छन्। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। आसन्न स्थानीय तह निर्वाचनका लागि लमजुङमा दलको तर्फबाट टिकट नपाएका दर्जन बढी नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन्। स्वतन्त्र उम्मेदवारी दर्ता गर्नेहरूमा अधिकांश विभिन्न राजनीतिक दलहरूमा आबद्ध व्यक्तिहरू रहेका छन्। पार्टीभित्रैबाट उम्मेद्वारको दावी गरेकाहरू टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिएका हुन्। निर्वाचन कार्यालय लमजुङका अनुसार 8 स्थानीय तहमध्ये जिल्लाको 6वटा स्थानीय तहमा प्रमुख र उपप्रमुख सहित 16 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। लमजुङमा 5वटा स्थानीय तहमा 9 जनाको प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी परेको छ भने 4 स्थानीय तहमा 7 जनाको उपप्रमुख पदमा स्वतन्त्र उम्मेदवारी परेको हो। जिल्लामा पालिका प्रमुख वा उपप्रमुख पद बाहेक वडा अध्यक्ष र सदस्य पदहरूमा पनि दर्जनौं स्वतन्त्र उम्मेदवारी परेको निर्वाचन कार्यालय लमजुङले जनाएको छ। प्रदेश नम्बर 1 को स्थानीय तह निर्वाचनमा आवश्यक पदभन्दा 3 गुणा बढीले उम्मेदवारी दिएका छन्। त्यसमध्ये सबैभन्दा बढी मोरङ जिल्लामा उम्मेदवारी परेको छ। प्रदेश 1 का 14 जिल्लाका 137 पालिका तथा 1157 वडाका लागि 22,542 जनाको उम्मेदवारी परेको हो। प्रदेशको 1 महानगर, 2 उपमहानगर र नगरपालिकाको प्रमुखमा 425 तथा उपप्रमुखमा 318 जनाले उम्मेदवारी दिँदा गाउँपालिका अध्यक्षमा 491 र उपाध्यक्षमा 318 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी वडा अध्यक्ष 1157 वडा अध्यक्ष पदका लागि 5140 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यति नै पदका लागि 3915 महिला सदस्य, 3512 दलित महिला सदस्य र 8448 जनाको खुला सदस्यमा उम्मेदवारी परेको छ। प्रदेश 1 बाट 6059 जना निर्वाचित हुने निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले इजाजत प्राप्त हतियार बुझाउन गरेको आग्रहलाई अधिकांशले बेवास्ता गरेका छन्। 20 दिनको समय हतियार बुझाउन दिए पनि हालसम्म जम्मा 8 वटा हतियार मात्र प्रहरीमा बुझाइएको छ। जिल्ला प्रशासन कार्यालयबाट 346 वटा हतियारको इजाजत प्रदान गरिएकोमा 111 वटा हतियारको नवीकरण नै भएको छैन। हतियार बुझाउन पटक पटक आग्रह गरे पनि सोचे अनुरूप हतियार प्राप्त नभएकोले थप कडाई गरिने प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। नेपाल र भारतका सुरक्षा अधिकारीहरूको संयुक्त बैठक भइरहेमा सम्पन्न भएको छ। नेपालको तर्फबाट लुम्बिनी प्रदेशको रूपन्देही, नवलपरासी र कपिलवस्तुका 3 जिल्ला र भारतको तर्फबाट महाराजगञ्ज र सिद्धार्थनगरका जिल्लाका सुरक्षा अधिकारीहरूको सहभागितामा बसेको बैठकले दुई देशको सुरक्षा सम्बन्धमा छलफल गरेको हो। नेपालमा आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनलाई लक्षित गरी संयुक्त बैठक आयोजना गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी तिवारीका अनुसार बैठकले नेपालका तर्फबाट मदिरा र भारतको तर्फबाट लागू औषध नियन्त्रण गर्नुपर्ने विषयमा छलफल भएको छ। बाँकी समाचार अघि केही बेर विश्राम। अब बाँकी समाचार। ग्यास अभाव एक साताभित्र समाधान भइसक्ने नेपाल ओइल निगमले जनाएको छ। अहिले ग्यास आयात र वितरण सहज तरिकाले भइरहेको निगमको दाबी छ, तर उपभोक्ताले भने ग्यास नपाएको गुनासो गरिरहेका छन्। विगत केही दिनदेखि खाना पकाउने एलपी ग्यासको अभाव देखिए पनि आउँदो एक साताभित्र आपूर्ति सहज हुने नेपाल आयल निगमले जनाएको छ। गत चैतमा व्यवसायीले गरेको आन्दोलनका कारण ढुवानीमा समस्या आएपछि बजारमा खाना पकाउने ग्यासको अभाव देखिएको र अब समस्या नहुने निगमको भनाइ छ। हाम्रो आँकडाले के बताइरहेछ भने लोडिङ स्मुथ छ, राम्रोसँग लोड भइरहेछ। हामीले यो महिनामा मात्रै करिब 50,000 मेट्रिक टन एलपीजी चाहिँ आयात गर्ने गरिकन पिडिओ जारी गरिसकेका छौँ र मलाई जहाँसम्म लाग्छ यो 7-8 दिनभित्रमा चाहिँ यो सम्पूर्ण समस्याहरू समाधान भइसक्छ। तर कतिपय उपभोक्ताले आफूले सहज रूपमा ग्यास नपाएको गुनासो गरेका छन्। अब लाइन बाहिरसम्म हुन्थ्यो, अनि अब लाइन दिउँसो अफिस जानुपर्छ, लाइन बस्नु भ्याइँदैन। त्यही भएर अनि जहिले आउने सोध्ने दिदीलाई अब आज चाहिँ दिदीले दिनुभयो। एलपी ग्यास उद्योग संघले पनि विगत 1 महिनादेखि आपूर्तिमा 25% कमी आएको कारण माग अनुसार दिन नसकिएको जनाएको छ। कूटनीतिक तौरले हामीले गभर्मेन्ट टु गभर्मेन्ट हामीले त्यसमा सम्पर्क गरेर कूटनीतिक तौरले त्यसलाई
समाधान गर्न सक्ने अवस्था छ। धेरै फरक त छैन, 20-25% चाहिँ नि सप्लाई कम हो। नेपालमा दैनिक 1 लाख सिलिन्डर खपत हुने गरेको सङ्घको भनाइ छ। हाल नेपालमा 59वटा एलपी ग्यास उद्योग रहेका छन्। आयल निगमका अनुसार एलपी ग्यासमा प्रति सिलिन्डर 953 रुपैयाँ घाटा रहेको छ। आयल निगमले बजारमा अभाव हुनुपर्ने कारण नभएकाले धेरै ग्यास सिलिन्डर भण्डारण गरेर नराख्न पनि आग्रह गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। मुलुकको व्यापार घाटा चुलिएपछि सरकारले 10 प्रकारका सामानहरू आयातमा रोक लगाएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयात रोक लगाएको विवरण नेपाल राजपत्रमा प्रकाशित गरेको छ। आगामी असार मसान्तसम्म कुरकुरे, कुरमुरे जस्ता जङ्क फुडहरू आयात गर्न पाइने छैन। यस्तै चुरोट तथा सुर्तीजन्य वस्तु, हिरा, मोबाइल सेट, रङ्गीन टेलिभिजन, जीप, कार र भ्यानहरू पनि आयात गर्न बन्देज लगाइएको छ। 250 सीसी भन्दा माथिल्लो क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौनाहरू र तास आयातमा रोक लगाइएको छ। तर वैशाख 13 गते अघि बैंकिङ प्रक्रिया पूरा गरेकाहरूको हकमा भने यस्तो बन्देज लागू हुने छैन। चालु आर्थिक वर्षको 9 महिनामै 14 खर्ब रुपैयाँ भन्दा बढीको वस्तु तथा सेवा आयात भइसकेको छ। यस खालको बन्देजबाट आयात कम भई व्यापार घाटा कम हुने र बढ्दो वैदेशिक मुद्रा सञ्चितमा सुधार हुने सरकारको अपेक्षा छ। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। 1 गतेबाट शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। कार्यालय समयमा हेरफेर, गहुँको न्यूनतम समर्थन मूल्य निर्धारण। गठबन्धनको भावना विपरीत दर्ता भएका उम्मेद्वारको उम्मेदवारी फिर्ता गर्ने 5 दलीय गठबन्धनको निर्णय। आफ्नो दलले उम्मेदवारी फिर्ताको पहल गर्ने। अघिल्लो स्थानीय तह निर्वाचनको तुलनामा यसपटक महिला उम्मेदवारको संख्या उल्लेखनीय रूपमा घट्यो। महिला नेतृत्वमा दलहरू अनुदार देखिँदा 38%मा खुम्चियो उम्मेदवारी। आयात र वितरण सहज रहेको निगमले बताए पनि जनताले अझै ग्यास पाएनन्। 1 सप्ताहभित्र समाधान भइसक्ने नेपाल आयल निगमको भनाइ। व्यापार घाटा चुलिएपछि सरकारद्वारा 10 प्रकारका सामानहरू आयातमा रोक। जङ्क फुडदेखि विलासिताका सामान प्रतिबन्धको सूचीमा। आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा थप 5 वर्षको जेल सजाय। फौजदारी अभियोग समेत गरी 11 वर्ष जेल राख्ने आदेश। र युरोपियन च्याम्पियन्स लिग सेमिफाइनलको पहिलो लेगको दोस्रो खेलमा लिभरपुलले भियारियलसँग प्रतिस्पर्धा गर्दै एनफिल्डमा हुने खेल राति पौने 1 बजे सुरु हुने। पछिल्लो 24 घण्टामा कुल 5,891 नमूना परीक्षण गर्दा 11 जनामा संक्रमण देखिएको छ। पछिल्लो पटक गरिएको 4119 पीसीआर परीक्षणका क्रममा 8 जनामा संक्रमण पुष्टि भएको छ भने 1772 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा संक्रमण भेटिएको मन्त्रालयको तथ्याङ्क छ। आज 17 जना संक्रमण मुक्त भएको मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले जानकारी दिनुभयो। हाल देशभर 252 जना सक्रिय संक्रमित रहेको पनि प्रेस ब्रिफिङका क्रममा जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोनाकै कारण कसैको पनि मृत्यु भने भएको छैन। नेपालमा कोरोना नियन्त्रण उन्मुख देखिए पनि छिमेकी मुलुकहरूमा पुनः संक्रमण बढ्दै जान थालेकाले सतर्कता अपनाउन मन्त्रालयले भनेको छ। साथै नेपाल प्रवेश गर्ने नाकाहरूमा सतर्कता र जाँच बढाइएको पनि मन्त्रालयले जानकारी दिएको छ। भर्खरै लागेको आँपको चिचिलालाई हावा र हुरीले झारिदिएपछि धनुषामा यस वर्ष आँपको उत्पादन घट्ने भएको छ। 81 लागेको तीव्र हावा हुरीले आँपका फूल र चिचिला झारेर क्षति पुर्याएको कृषि ज्ञान केन्द्र धनुषाले जनाएको छ। फल लाग्न लागेको बेला पुगेको क्षतिले जिल्लाकै प्रमुख नगदे बालीको उत्पादन घट्ने अनुमान ज्ञान केन्द्रको छ। कृषकहरूले आँपको बोटमा मनज्ञ संख्यामा लागेको टिकोलाको संरक्षणका लागि अनुदानको व्यवस्था गरिदिन प्रदेश सरकारसँग माग गरेका छन्। धनुषा जिल्लामा 3968 हेक्टर क्षेत्रफलमा आँप खेती हुँदै आएको छ। जिल्लामा यस वर्ष 50,300 मेट्रिक टन आँप उत्पादन हुने अनुमान गरिएको छ। अभी राइत के जो हुडी बतास अते आइले जो किसान के मतलब उपलब्धि छलिए जो आम मैबाजी कनी मनी मतलब इसे होते जो रात के बिहार में सबै आम जैसे झेर गेले। अब मुलुक बाहिरको प्रसंग। म्यानमारको जुन्ता अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई
भ्रष्टाचारको आरोपमा थप 5 वर्षको जेल सजाय सुनाएको छ। त्यहाँको जुन्ता सरकारले सुकीलाई 6 लाख अमेरिकी डलर नगद र सुन घुस लिएको आरोप लगाउँदै पछिल्लो मुद्दा दर्ता गरेको थिए। सुकीका वकिलहरूलाई पनि सञ्चारकर्मीसँग बोल्न प्रतिबन्ध लगाइएको थियो। सैन्य शासनको अधीनमा रहेको म्यानमारको विशेष अदालतमा गोप्य सुनवाईपछि नेत्री सुकीलाई भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गरिएको हो। सन् 2021 को फेब्रुअरीमा भएको सैन्य कुमा उहाँ नेतृत्वको सरकारलाई अपदस्थ गरी सुकीलाई सैन्य हिरासतमा राखिएको छ। सुकीमाथि थुप्रै फौजदारी अभियोगहरू पनि लगाइएको छ। उहाँलाई 5 वर्षको थप जेल सजाय तोकिएपछि जेल बस्नुपर्ने कुल समय 11 वर्ष पुगेको छ। गत डिसेम्बरमा उहाँलाई कोभिड सम्बन्धी स्वास्थ्यका नियम तोडेको र जनवरीमा घरमा प्रतिबन्धित वाकिटकी राखेको मुद्दामा दोषी ठहर गरिएको थियो। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयातको उच्च वृद्धिले मुलुकको व्यापार घाटा 34.8%ले बढेको बताउनु भएको छ। बैंकको 67औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा गभर्नर अधिकारीले आर्थिक वर्ष 2078-79 को 8 महिनाको अवधिमा आयातमा 38%ले वृद्धि भएकोले मुलुकको व्यापार घाटा बढेको बताउनुभयो। निक्षेपभन्दा कर्जा धेरै भएकोले अझै पनि तरलता अभाव कायमै रहेको भन्दै उहाँले चालु आर्थिक वर्षमा राष्ट्र बैंकले धेरै नीतिगत व्यवस्था गरेर अर्थतन्त्रलाई सहज बनाउने प्रयास गरेको दावी गर्नुभयो। 2022-26 को लागि चौथो रणनीतिक योजना स्वीकृत भएर कार्यान्वयनमा ल्याइसकिएको छ। 2078 माघ 1 गतेदेखि सूचना प्रविधि विभागलाई हामीले महाशाखालाई विभागको रूपमा स्थानान्तरित गरेका छौँ। यसलाई अपग्रेड गरिएको छ र विशिष्ट श्रेणी कार्यकारी निर्देशकले हेर्ने गरी यो विभाग अहिलेको यो टेक्नोलोजी प्रतिको डिपेन्डेन्सीलाई दृष्टिगत गरेर स्तरोन्नति गरिएको अवस्था छ। गभर्नर अधिकारीले चालु आर्थिक वर्षको 8 महिनासम्म विप्रेषण आप्रवाहमा 1.7%ले कमी आई 631 अर्ब 19 करोड रुपैयाँ कायम भएको पनि जानकारी दिनुभयो। डोटीका बजारहरूमा अखाद्य वस्तु बेचबिखन भइरहेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय डोटीको नेतृत्वमा गरिएको संयुक्त अनुगमन गर्दा यस्तो फेला परेको हो। डोटीको दिपायल, सिलगढी, राजपुर र एयरपोर्ट क्षेत्रमा गरिएको अनुगमन टोलीले 1,34,360 रुपैयाँ बराबरको अखाद्य सामग्रीहरू बरामद गरी नष्ट गरेको छ। उपभोक्ताहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै बजारमा हुने गरेको कालोबजारी, दर रेट, विपरीत मूल्य, म्याद नाघेका चीज वस्तुहरूको नियन्त्रण गर्नका लागि बजार अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय डोटीका प्रशासकीय अधिकृत रमा कुँवरले बताउनुभयो। बजार अनुगमनका क्रममा म्याद नाघेका सुजी, मसलाहरू, पेय पदार्थ, दालमुट, बिस्कुट र चिउरा, खाने तेल, सोयाबिन, काजु, बदाम, चाउचाउ लगायतका खाद्य वस्तुहरू बरामद गरिएको पनि प्रशासकीय अधिकृतले बताउनु भएको छ। क्षेत्र केन्द्रित गऱ्यौँ। अब चाहिँ हामी निरन्तर रूपमा चाहिँ ग्रामीण क्षेत्रमा गएर बजार अनुगमन गर्छौँ। अब खेलकुद समाचार। विश्व महिला बक्सिङ च्याम्पियनसिपमा सहभागी हुने खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। अन्तर्राष्ट्रिय बक्सिङ सङ्घ आइबिएले विश्व महिला बक्सिङ च्याम्पियनसिप 2022मा सहभागी हुने नेपालको उत्कृष्ट 4 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाइएको हो। यही मे 6 देखि 21 तारिक 2022मा टर्कीको इस्तानबुल शहरमा हुन गइरहेको 12औं विश्व महिला बक्सिङ च्याम्पियनसिपमा नेपालबाट 48 केजी, 52 केजी, 57 केजी र 60 केजी समूहमा प्रतिस्पर्धा गर्दैछन्।
अब प्रसङ्ग अन्तर्राष्ट्रिय खेलकुदको युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनलको पहिलो लेगको दोस्रो खेलमा आज राति इङ्ग्लिस क्लब लिभरपुलले घरेलु मैदानमा स्पेनिस क्लब भियारियलसँग प्रतिस्पर्धा गर्दैछ। खेल एनफिल्डमा नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा भियारियल विरुद्ध मैदान उत्रदा लिभरपुल यो सिजन 4 उपाधिको यात्रालाई कायम राख्ने लक्ष्यमा रहेको छ। जारी सिजनमा उत्कृष्ट लयमा रहेका दुवै टोलीका लागि आज जित आवश्यक छ। FA कपको फाइनलमा पुगेको लिभरपुल च्याम्पियन्स लिगको फाइनलमा पनि पुग्न चाहन्छ। उता 16 वर्षपछि च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेको भियारियल पहिलो पटक फाइनलमा पुग्ने लक्ष्यमा रहेको छ। लिभरपुल र भियारियल यसअघि 2 पटक एक आपसमा भिड्दा नतिजा बराबरीको अवस्थामा रहेको थियो। अब मौसम। देशको प्रदेश 1 को पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 31 र 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इन्धनको खपत घटाउन जेठ 1 गतेदेखि हप्तामा 2 दिन बिदा दिने मन्त्री परिषदको निर्णय। कार्यालय समय 9:30 देखि 5:30 बजेसम्म गहुँको न्यूनतम समर्थन मूल्य पनि निर्धारण। गठबन्धनको भावना विपरीत दर्ता भएका उम्मेद्वारको उम्मेदवारी फिर्ता गर्ने 5 दलीय गठबन्धनको निर्णय। आफ्नो दलले उम्मेदवारी फिर्ताको पहल गर्ने। अघिल्लो स्थानीय तह निर्वाचनको तुलनामा यस पटक महिला उम्मेद्वारको संख्या ह्वात्तै घट्यो। महिला नेतृत्वमा दलहरू अनुदार देखिँदा 38% खुम्च्यो उम्मेदवारी। आयात र वितरण सहज रहेको निगमले बताए पनि जनताले अझै पाएनन् ग्यास। 1 साताभित्र समाधान भइसक्ने नेपाल ओयल निगमको भनाइ। व्यापार घाटा चुलिएपछि सरकारद्वारा 10 प्रकारका सामानहरू आयातमा रोक। जङ्क फुडदेखि विलासिताका सामान प्रतिबन्धको सूचीमा। आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा थप 5 वर्षको जेल सजाय। फौजदारी अभियोग समेत गरी 11 वर्ष जेल राख्ने आदेश। र युरोपियन च्याम्पियन्स लिग सेमिफाइनलको पहिलो लेगको दोस्रो खेलमा लिभरपुलले भियारियलसँग प्रतिस्पर्धा गर्दै एनफिल्डमा हुने खेल राति 1:15 बजे सुरु हुने। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।